सम्पूर्णलाई मेरो नमस्कार. मेरो नाम रामचन्द्र आचार्य. मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ. आज म हाम्रा मौरी कृषकज्यूहरूलाई रानु मौरी किन फेर्ने भन्ने बारेमा भन्न गइरहेको छु. हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गरिदिनु होला. कृषकज्यूहरू, हामीले रानु मौरी किन फेर्ने, रानु मौरी फेरेर के फाइदा हुन्छ अथवा के कारणले फेर्ने भन्ने कुरा म मेरो आफ्नो अनुभव जे हो त्यही भन्न गइरहेको छु. कृषकज्यूहरू, जब हामीले मौरीको घरमा मौरीको बच्चा उत्पादन कम हुन जान्छ, मह सङ्कलनमा कमी हुन जान्छ, त्यस कारणले हामीले रानु फेर्नु पर्ने हुन्छ. कहिलेकाहीँ भने कहिलेकाहीँ रानु अपाङ्ग भयो भने पनि रानुले फुल कम पार्ने गर्छ अनि फेर्नु पर्ने हुन्छ. अनि कहिलेकाहीँ के हुन्छ भन्दा रानु जब बुढी हुन्छ नि, बुढी भयो भने दैनिक जति फुल पार्नु पर्ने हो त्यस रानुले त्यो फुल त्यति फुल नपारिकन कम फुल पार्ने हुन्छ. अनि फेरि कुनै कुनै मौरीहरू यति रिसा हुन्छन् कि यति रिसा हुन्छन् त्यो पनि एउटा त्यो रानु फेर्यो भने त्यो सही ठाउँमा हामीले ल्याउन सकिन्छ. अर्को कुरो त अनि के हुन्छ भने फेरि मौरी अब हामीलाई मजासँग चाहिँ मौरी घरमा भरिएर मह दिने यदि हामीलाई मौरीको आवश्यक छ भने कुनै कुनै मौरी कस्तो हुन्छ भन्नुहुन्छ भने पाँच छ फेरि मौरी हुने बित्तिकै मतलब रानुकोष बढाउने अनि हुल छुट्ने कार्य पनि हुन्छ. त्यसै कारणले हामीले कस्तो घर हामीलाई आवश्यक पर्ने हुन्छ त्यही अनुसार हामीले रानु फेर्नु पर्ने हुन्छ. रानु फेर्ने सहज तरिका भनेको त्यहाँ भएको जुन हामीले अस्वस्थ रानु छ भन्ने हामीलाई लाग्छ, रानु बुढी भई भन्ने हामीलाई लाग्छ, र राम्रोसँग फुल नदिएको बच्चा राम्रोसँग बढी उत्पादन नगरेको यदि त्यस्तो हामीलाई लाग्छ भने हामीले त्यस घरको रानुलाई बाहिर निकालेर फालिदिने या मारिदिने र त्यस घरमा अन्य कुनै घरबाट राम्रो स्वस्थ रानु ल्याएर केजमा राखेर अनि मिश्री मतलब चिनीको पाउडर र मह मुछेर ड्याक्टो बनाएर भित्र राख्ने केजमा राख्ने र 8-10 करिम मौरी र त्यो रानुलाई राखेर पनि हामीले त्यस घरमा दिन सकिन्छ भने फेरि हामीले यदि रानु दिने अवस्था रहेन, रानु छैन भने हामीले के गर्न सकिन्छ त भन्दा राम्रो गुण भएको बढी फुल पार्ने बढी राम्रोसँग मह बनाउने रिसा कम भएको यस्तो मजबुत मौरीको घरको कुनै एउटा फुल प्युपा लार्वा भएको एउटा चाका मौरी तै टकट्याएर त्यो चाका यदि हामीले त्यहाँ त्यो घरमा दियौँ भने पनि त्यहाँ रानुकोष बनाएर चाहिँ राम्रो रानु उत्पादन लिन सकिन्छ. र अर्को कुरा भनेको त्यस्तो कुनै राम्रो घरमा यदि रानुकोष धेरै बनाएको छ भने त्यसबाट रानुकोष निकालेर जस्तै रानुकोष निकाल्ने समयमा हामीले करिब 10-11 दिनसम्मको रानुकोषलाई मतलब निकालेर त्यस मौरी घरमा हामीले रानुकोष जसरी चाहिँ रानु कोष बनाउँछ करिम मौरीले त्यसै गरी हामीले त्यो कोषलाई तलपट्टि चुच्चो फर्काएर फ्रेमको बिचमा यसरी अड्काएर दियौँ भने पनि त्यहाँबाट राम्रो गुणस्तरको रानु हामीले के अरे तयार गर्न सकिन्छ. भन्दै हजुरहरूले मैले भनेको कुरा पक्कै पनि बुझ्नुभयो. हामीले रानु तिन किसिमले दिन सकिन्छ. पहिलो त हामीले कुनै गुणस्तर रानु चाहिँ हामीले सोझै रानु दिन सकिने भयो केजमा राखेर. अर्को त भयो कोष, राम्रो मौरीको ले तयार गरेको रानु कोष 10-12 दिनसम्म भित्रको रानु कोष त्यसरी दिने, अथवा रानुकोष पनि यदि हजुरसँग उपलब्ध छैन भने राम्रो मौरीको घरको मौ टकट्याएर अनि हामीले फुल प्युपा लार्वा भएको राम्रो खालको चाका फ्रेम एक फ्रेम त्यहाँ हामीले राखिदियौँ भने अनि रानु 15-16 दिनमा रानुको जन्म हुन्छ त्यहाँबाट. तर एउटा कुरा हजुरहरूले के ख्याल गर्नुपर्ने हुन्छ भने रानुकोष एकभन्दा धेरै लगाउने गर्छ मौरीले. हजुरहरूले रानु यदि कति आवश्यक छ त्यति मात्र, यदि एउटा मात्रै आवश्यक छ भने मोटो र लामो खालको रानुकोष राखेर अरूलाई हजुरहरू आफैले नष्ट गरिदिएर अनि
त्यो दिनुपर्ने हुन्छ होइन भने हजुरले सबै त्यहाँ कोष छोडिदिनु भयो भने अब कस्तो खालको मौरी छ कोही कोही मौरीले त एउटा रानु कोष निकालिसकेपछि अरू रानु कोष आफै मौरीले नष्ट पनि गर्न सक्छन् भने कोही मौरीले फेरि जति पनि कोष हुन्छ रानु जन्माउँदै जाने र त्यहाँबाट चाहिँ हुल छोडिँदै जाने हुन्छ यसरी यस्तो भयो भने हजुरहरूको मौरीको गोला घार कमजोर हुन जान्छ त्यसै कारणले मैले भने चाहिँ गर्नुहोला एउटा मात्रै स्वस्थ राम्रो मोटो लामो खालको कोष राखेर अरू कोषलाई नष्ट गरिदिनुहोला भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो यदि हजुरहरूलाई भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरेर मेरो यो युट्युब च्यानल नेपाल बिकिपिङलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् र मौरीकै बारेमा थप अरू केही हजुरहरूलाई जानकारी चाहियो भने सोझै मसँग 9853124 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् हस्त यहाँहरूबाट म बिदा चाहन्छु आजलाई नमस्कार।